एभ्रीवान नमस्ते. आज पनि म तपाईहरुसँग आइरहेको छु. विशेष त आज हाम्रो मेरो घनिष्ठ मित्र नमस्ते नमस्कार तासिदेले फेफुल्ला जोजोलपा हाम्रो सेवाकी गणेश सर आइपुग्नु भएको छ. उहाँ एकदमै मेरो मिल्ने साथी हुनुहुन्छ. अनि उहाँ पनि मसँग मेरो यो चाहिँ मेरो कर्मथल हो. यसले मेरो जिन्दगी यसैमा मेरो समय खर्च भइरहेको छ. भने जस्तो ठाउँमा स्वतन्त्र रूपमा हिँड्न पनि पाइरहेको छैन. यसैलाई पर्खिरहेको हुन्छु. यसकै लागि दुःख पाइरहेको छु. मेरो दुःख गर्ने ठाउँमा मेरो साथी पनि आइदिनु भयो. एकदमै खुसी लाग्यो. गणेश सर तपाईँलाई विशेष स्वागत छ. धन्यवाद. तपाईँ आज मेरो लागि भनेर पनि यो ठाउँमा अवलोकनको लागि आइदिनु भयो. हजुर हजुर. तपाईँलाई विशेष विशेष फेरि पनि धन्यवाद. हवस् सर. तपाईँलाई पनि धेरै धन्यवाद. किनभने यति दुःख कष्टका साथ होइन तपाईँले चाहिँ अब यस्तो दूर दराजमा चाहिँ यहाँका जनतालाई चाहिँ होइन इन्टरनेटको सेवा दिइराख्नु भएको छ. वास्तवमा मलाई के लाग्छ भने सायदै यो ठाउँमा यो क्षेत्रमा चाहिँ सबैभन्दा पहिला एउटा वायरलेस इन्टरनेट ल्याउने तपाईँ नै हुनुहुन्छ होइन. त्यसको गाडी चाहिँ इन्टरनेटकै हो र चाहिँ अब इन्टरनेट कसरी चलाइन्छ होइन त्यो पनि थाहा थिएन यहाँको चाहिँ हाम्रो बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई. तर तपाईँले चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ होइन संसार नै चाहिँ हाम्रो गाउँमा ल्याइ पुऱ्याउनु भयो के होइन. त्यसको लागि चाहिँ तपाईँलाई धेरै धन्यवाद होइन. र चाहिँ अब विशेष गरी धेरै दुःख गर्नुभएको छ तपाईँले विशेष हाम्रो गाउँको लागि एउटा अब सेवाको लागि होइन. अलिअलि पैसा त हुन्छ होला होइन. तर पनि यता तपाईँ घुम्दाखेरि अब कहाँ तपाईँको चाहिँ अब म्यानेजमेन्ट गर्दाखेरि त्यो पनि पुग्दैन पुग्दैन. अब विशेष तपाईँले चाहिँ अब सेवाको सेवाको उसले होइन हैसियतले चाहिँ सबै जनतालाई चाहिँ ठुलो चाहिँ सेवा दिँदै हुनुहुन्छ. तपाईँलाई धेरै धेरै धन्यवाद. तपाईँले चाहिँ अब दसैँ मनाउनु चाहिँ अब पाउनु भएको छैन. तिहार मनाउनु पाउनु भएको छैन होइन. तर पनि हाम्रो लागि यति धेरै ठुलो चाहिँ अब प्रयास गरिराख्नु भएको छ. धेरै धेरै धन्यवाद हाम्रो जित सरलाई होइन. हजुर गणेश सर धेरै धेरै धन्यवाद. यति धेरै अब उत्साह वर्धक शब्दहरूको लागि विशेष त गणेश सरलाई धन्यवाद दिन्छौँ. हजुर हजुर. किनभने अब तपाईँ एउटा चाहिँ अब क्षमतावान मान्छे हो होइन. तपाईँ सहरमा बसेर अथवा चाहिँ विदेशमा गएर चाहिँ होइन अरूको जस्तै अरू व्यक्तिहरू जस्तै अब तपाईँले पैसा कमाउन सक्नुहुन्थ्यो. हजुर हजुर. तर पनि अब सहरमा बस्दा बस्दै आफ्नो चाहिँ अब गाउँको लागि आफ्नो ठाउँको लागि के गर्छु र चाहिँ त्यहाँका जनतालाई चाहिँ होइन कि अब चाहिँ नयाँ टेस्ट दिन्छु होइन इन्टरनेटको चाहिँ पहुँचबाट माध्यमबाट चाहिँ अब उनीहरूलाई पनि चाहिँ अब चाहिँ अब जनतालाई पनि चाहिँ के गर्छु होइन भनेर चाहिँ तपाईँ फेरि गाउँमै बसेर खटिराख्नु भएको छ होइन. यो अत्यन्तै खुसीको कुरा हो होइन. हजुर सर. म त एकदमै खुसी छु र चाहिँ तपाईँको माध्यमबाट तपाईँले चाहिँ इन्टरनेट जोड्नु भएकोले गर्दाखेरि होइन यहाँका चाहिँ अब जनताहरू चाहिँ अब इन्टरनेटबाट जे जे काम गरिन्छ अब हरेक हुन्छ. अहिले चाहिँ जस्तै अब आइपियु भयो होइन सेकेन्डरी मार्केट भयो त्यस्तो अत्यन्तै चाहिँ अब चाहिँ राम्रो कामहरूसँग पनि होइन सबै हामी जोडेका छौँ. त्यो भनेको अब सिर्फ चाहिँ हाम्रो जित सरको कारणले गर्दाखेरि त्यसैले फेरि पनि हाम्रो जित सरलाई धेरै धेरै धन्यवाद र चाहिँ यसरी नै जनताको होइन अब सेवा गर्दै गर्नुहोला. तपाईँलाई चाहिँ शुभकामना छ. बेस्ट अफ लक सर. हस् धन्यवाद गणेश सर. धन्यवाद गणेश सर. दर्शक महानुभावहरू विशेष हाम्रो गणेश सर आइपुग्नु हुँदा मलाई छुट्टै एक प्रकारको मेरो भित्र हृदयबाट नै उमङ्ग र ऊर्जा उत्पन्न हुन्छ. उहाँ सधैँ सकारात्मक मान्छे हुनुहुन्छ अनि केही आफ्नो ठाउँको लागि गर्नुपर्छ है भन्ने हिम्मत राख्ने मान्छे हुनुहुन्छ. अनि आई क्यान डु उहाँले चाहिँ म गर्न सक्छु भन्ने एउटा इच्छा राख्नुहुन्छ होइन. अनि प्रयास पनि गर्नुहुन्छ जित सर होइन. हजुर. अब यहाँ आइसकेपछि तपाईँको मिहिनेत हेर्छु होइन तपाईँको चाहिँ परिश्रम हेर्छु. यो त अनि म त अत्यन्तै खुसी लाग्छ कि यत्रो चाहिँ तपाईँले चाहिँ टावर खडा गर्नुभएको छ. यहाँ चाहिँ अब प्यानल यत्रो छ होइन. अब चाहिँ ब्याट्रीहरू चाहिँ अब सोलरको ब्याट्री यति छ. यो अब यस्तो दूर दराजमा यिनीहरू चाहिँ ल्याइ पुऱ्याउनको लागि होइन कति चाहिँ अब कष्ट गर्नुपर्छ क्या होइन.
त्यसले गर्दाखेरि चाहिँ तपाईँ एउटा परिश्रमी मान्छे हुनुहुन्छ होइन, हजुर, त्यही पनि तपाईँको भविष्य उज्जवल छ, एकदमै गाडी बढ्नु हस् तपाईँको शुभकामना मलाई लागिरहोस्। दर्शक महानुभावहरू, साँच्चै एकदमै हाम्रो गाउँ सोच्दा सुन्दा होइन कुना छ नि त, महाकुलुङ महाकुना भन्ने पनि धेरैले भन्छन् कि महाकुलुङ चाहिँ, तर महाकुना भए तापनि यो कुना ठाउँबाट हामीले यसरी आफ्नो अब दृश्यहरू तपाईँलाई दिन गइरहेका छौँ। हाम्रो पनि चाहना र इच्छा छ अब देश देशमा घुम्न जाने होइन, अनि आफ्नो देशमा पनि भिजिट गर्ने यो कुराहरू हाम्रो पनि इच्छा छ, हुँदाहुँदै पनि बाध्यतावश हामीले त्यो गर्न त सकिरहेको छैनौँ, पक्कै पनि कुनै न कुनै दिन हामी त्यो पनि गर्न सक्छौँ होला। र आज एकदमै स्पेसल मौसम पनि भएकोले अनि विशेष त हाम्रो पार्टनर गणेश कुलुङ एक होनहार व्यक्ति हुनुहुन्छ, केही गर्नुपर्छ है गाउँको लागि देशको लागि भन्ने व्यक्ति हुनुभएकोले उहाँसँग यसरी अब घुम्न पाउँदा म पनि हर्षित छु है। अनि तपाईँलाई जानकारी दिन चाहन्छु, यो हाम्रो महाकुलुङको गुदेल क्षेत्र हो र यो गुदेलमा मेरो टावर अहिलेसम्म अब दुईवटा छ है, योसँग यो चाहिँ अहिले चाहिँ तत्कालीन चाहिँ यो आइटेल भनेर चिनिन्छ है, सुरुमा एप्रेसलिङ हुँदै हामीले चाहिँ आइटेलमा कन्भर्ट गरेका छौँ र यो मासतिर चाहिँ टेलिकमको हो, पहिला यो टेलिकमको 4G टावर थिएन, अहिले 4G आएको छ होइन, 4G हामी आएको हो पहिले। त्यसपछि उतातिर तपाईँले देख्नुहुन्छ स्विप इन्टरनेटको एकदमै पावरफुल इन्टरनेट छ स्विप चाहिँ, तपाईँलाई स्विप चाहिँ अब अलिकति महँगोमा नै किन्नुपर्ने हुन्छ तर महँगो मूल्य अनुसारको काम पनि गर्ने गर्दछ र छेस्काम बोङ सोताङ एरियामा हामीले सर्भिस दिइरहेका छौँ। यतिखेर चाहिँ तपाईँलाई विशेष त यो दसैँ तिहार र चाकचाकुरको अवसरमा मेरो व्यक्तिगत इन्टरनेटमा चाहिँ तपाईँलाई ₹1000 डिस्काउन्ट दिइरहेको छु, तपाईँले छिट्टै कनेक्सन गर्नुहुन्छ भने 1 month फ्री पनि म फ्री गरिदिनेछु त्यसमा पनि, तर तपाईँले तत्काल अब अर्डर गर्नुपर्ने हुन्छ र यो इन्टरनेट सेवा छिटोभन्दा छिटो लिइदिन पनि अनुरोध गर्न चाहन्छु। थुचे आचु एचु स्टङ आचु